अलिक भ्याउँदैन यस्तो ओ मनिष किन रोक्यो यार नरुने यार मनिष नरुने यार खोइ उयो गरेको यार कोही उयो गर्दैन नि यार के छ ल ल ल मजाले मजाले अलि ल सबै स्टार्ट गर्ने खोइ खोइ अरू के भन्नु हामी भित्र छिरिसक्यो प्लेनमा हामीलाई बोलाइसक्यो हामी निस्किने बेला भएको छ हाम्रो टिकट our passport we are going to UK अब यहाँबाट हाम्रो 2 कति छ we have 2 hours 45 minutes flight from Kathmandu to Doha. Then after we will have some transit of hours, like almost 5 hours. Then after that we will be traveling to Manchester directly. Good English, I like it. खतरा गयो यार खतरा यस्तो इङ्ग्लिस त कुनै पनि बोल्दैन ल यस्तै रहेछ गाइस हैन यार हामीलाई कतर एयरलाइन्स भनेर म्यानेजर बसमा चढाइराको थियो यार लास्टमा बसमा जानु परिएछ कतर एयरलाइन भनेर बसमा चढाएर जाति के गर्दा त्यो पनि यत्रो पैसा तिरेको यार मतलबै भनेर यहाँ यार पछाडि फर्का न यार बसमा चढायो यार केटा हो तिमीलाई बिना नगरेर छोडिदिन्छ अरे बसमा चढाइदियो यार त्यो पनि बसमा पनि उभिँदै हो क्या हेर्न बसमा अहिलेदेखि प्र्याक्टिस गराउँदैछ नेपाल एयरलाइन्सले यो साथी हामी झ्यालतिर झ्यालतिर कहाँ ठिक छ रात पर्दैछ सुत्नुपर्छ गाइस अब भुताउँछ अब भुताउँछ हामी सुतेको है गाइस हाम्रो प्लेन उडिसक्यो कस्तो अनुभव भएछ त टिभी हेर्दाखेरि गाइस सानो टिभी साथी हो प्लेनमा त टिभी पनि हुँदो रहेछ यार सबजना जादु हेर जादु यो होइन यहाँ सिट हेर जादु हेर्छु ल हेर गाइस यहाँ हेर कडा यस्तरी खुल्छ होइन अनि यहाँ टिभीमा खोल्ने ओइ जो पैसा मान्छस् ल हेर गाइस देखो मेरो सेक्रेट वेपन कडा हो के देखाउँदै तेरोमा सिट बेल्ट लगा भन्दैछौ भन्छ नि साले काम छैन त्यसको बस हेर्न पाइन्छ मलाई दामी छैन होइन ओहो कस्तो दामी थियो क्या है त्यस्तो फिल त हुँदैन है यसमा चाहिँ अलिअलि इट्स भेरी भेरी नर्मल Wait, man. Hey, Bregan.